उठुङ्गा फुल कहामी एउटै माला नेपाली सर्व बम्बई फैलिएका मेची महाकाली सयौथुङ्गा फुल कहामी एउटै माला नेपाली सर्व बम्बई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगत स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल नमस्ते हामी छौँ नेपाल स्नेह काखको आँगनमा आज हामी समक्ष माउन्ट एभरेस्ट सेवा समाजबाट प्रतिनिधिहरू र त्यसको सेवकहरू आउनु भएको छ उहाँहरू सबैजनालाई स्वागत गर्दै म सुरुमा परिचयतर्फ लाग्न चाहन्छु म सबैजनाको छेउबाटै सानो बाबुबाटै सुरु गरौँ रमन पन्त ओके भयो हेलो नमस्कार म अम्बिका कोइराला पनि धुम्बा राईबाट मारेजिता पौडेल धुम्बा राईबाट हेलो नमस्ते म सन्तोष रिजाल माउन्ट एभरेस्ट सेवा समाजको सदस्य हजुर म नवीन विष्ट पुलचोकबाट र हामी फेरि पनि परिचय म्याम पनि आइदिनुहोस् न है आजको यस कार्यक्रमको बारेमा हजुर नमस्ते म चाहिँ मेरो नाम शोभा छेत्री हो म यस माउन्ट एभरेस्ट सेवा समाजको उपाध्यक्ष हुँ परिचय मात्रै होला नि होइन नमस्ते म देवी प्रसाद खनाल घर ओखलढुङ्गा यस माउन्ट एभरेस्ट सेवा समाजको सचिव मूल समिति सचिव र नेपालको अध्यक्ष आज यस नेपाली स्नेह काखलाई चाहिँ हामी केही सहयोग गरौँ भनेर उपस्थित भयौँ परिचय दिन चाहन्छु हजुर दर्शन नमस्ते मेरो नाम दीपक कुमार दाल मेरो घर पूर्व पाँच थर हो म चाहिँ माउन्ट एभरेस्ट सेवा समाजको मूल समितिको को सदस्य हाल थ्याङ्क यू सो मच आजको कार्यक्रमको विशेष जानकारी हामी सचिवज्यूबाटै लिउँ हाम्रो चाहिँ विभिन्न देशमा कार्यरत नेपाल घर भए बाहिर आफ्नो घरको जीविकोपार्जन गर्नको लागि विदेश जानुभएका महानुभावहरू सहयोगी हातहरूबाट रकम उठाएर यस संस्थालाई सहयोग गर्ने कार्यक्रम रहेको छ त्यसमा चाहिँ कोही युएसएमा हुनुहुन्छ कोही कतारमा कोही साउदी जहाँ जुन ठाउँमा रहेर पनि कोही नेपालमा पनि हुनुहुन्छ यहाँबाट पनि सहयोगी मनहरूबाट चाहिँ रकम उठाएर अनि हामीले सहयोग गर्ने कार्यक्रम रहेको छ हाम्रो संस्था नयाँ संस्था हो तर पनि हामीले यस बिचमा 2018 स्थापना भएको हो हामी यस बिचमा चाहिँ धेरै कामहरू धेरै सहयोगहरू पनि गरिसकेका छौँ यो पहिलो त होइन भए पनि हामी केही पाइला चाल्दैछौँ बामी सर्दैछौँ र आज यो विशेष कार्यक्रम हामी कार्यव्यस्तताका बावजुद पनि शनिबार पारेर उपस्थित भएका छौँ यहाँ सहयोग गर्नको लागि धेरैजना हाम्रो संस्थाको सदस्यहरू हुनुहुन्छ बोर्ड मेम्बर नेपालमा कार्यरतदेखि लिएर अरू पनि थुप्रै सहयोगी हातहरू उपस्थित हुनुभएको छ यो हामी हाम्रो संस्थाले पनि गर्व गर्ने ठाउँ छ र यस स्नेह काखलाई पनि हामीले सहयोग गर्न पाउँदा यहाँ आमाहरू हुनुहुन्छ दुखी हुनुहुन्छ असहायहरू हुनुहुन्छ यहाँ उहाँले चाहिँ एउटा आश्रम दिनुभएको छ हाम्रो स्नेहजीले उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ थ्याङ्क यू सो मच आज होइन रकम हो कि अथवा खाजा के खाजा पनि छ कि हाम्रो पहिलो चरणमा चाहिँ सबैभन्दा मान्छेलाई चाहिने भनेको खानेकुरा हो घाँस चाहिन्छ त्यस पछाडि बाँस चाहिन्छ होइन अनि कपास चाहिन्छ हामीले चाहिँ सबैभन्दा पहिला खाना नै सहयोग गर्ने भनेर सर्वप्रथम बिहानको चाहिँ खाजा नास्ता गर्ने
त्यस पछाडि दिउँसो खाना खुवाउने, त्यस पछाडि रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हजुर, के भन्नुहुन्छ? हाम्रो चाहिँ अब संस्थाको बारेमा त हाम्रो उहाँ देवदादाले भनिसक्नु भइसकेको छ होइन। अब हाम्रो अझै पनि आउँदा दिनहरूमा यो स्नेही काखलाई जसरी हामीले सहयोग गर्दै गरेका छौँ होइन, अरूहरूले पनि यसरी नै सहयोग गरिदिनु हुन म विनम्र यहीँ युट्युब च्यानलबाट म सबैलाई अनुरोध गर्छु, र फेरि पनि हामीले यस्तै गर्ने मौका पाइयोस् भन्दै। नेपाली स्नेही काखमा आएर चाहिँ कस्तो महसुस भयो, अथवा बाहिर सुनेको भन्दा भनौँ हुन्छ नि? एकदमै खुसी लागेको छ उहाँ स्नेहा म्याडमले गर्नुभएको यत्रो योगदानलाई होइन। हामीले त केही पनि गरेको छैनौँ अहिले, र पनि सुरुमा आइयो, अब गर्दै जानेछौँ, आगामी दिनहरूमा पनि हामीले गर्ने नै छौँ होइन, फेरि पनि आउनेछौँ, यसरी नै अगाडि बढ्नु, हामी सबैको साथ सपोर्ट चाहिँ आवश्यकता छ। हामी सबैभन्दा ठुलो कुरा चाहिँ अहिले यो विज्ञान प्रविधि र सञ्चारको युगमा युट्युब च्यानलहरू धेरै छन्। अब हरेक पब्लिसिटीको लागि पनि मान्छेहरूले चाहिने नचाहिने कुराहरू प्रकाशन गरिदिएर मान्छेहरूलाई भ्रममा पार्ने पनि गरिरहेका छन्। र यो हाम्रो भोभी होम टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्ता लुकेर रहेका कुराहरू बाहिर प्रस्फुटन गराइदियो, जनता सामु सचेतना फैलाउने कामहरू गरियो भने सहयोगी हातहरू म केही सहयोग गर्न पाएदेखि हुन्थ्यो, कहाँ सहयोग गर्ने होला भनेर पनि मान्छेहरू कतिपय बसिरहेको हुनुहुन्छ, उहाँहरूसम्म पनि यस्तो प्रोग्रामहरू पुगोस् भन्न चाहन्छु, र भोभी होम टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। हामीसँग एकजना जोड हजुर, मुस्कान तामाङ। आज नेपाली काख आएर कस्तो पाउनुभयो? एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। योभन्दा पहिला पनि म यहाँ आएको थिएँ, अनि आज दोस्रो पल्ट मेरो हाम्रो टिम यहाँ आउँदा चाहिँ मलाई एकदम खुसी लागिरहेछ। थ्याङ्क यू सो मच। रकम चाहिँ अब श्रीनाजीलाई बोलाएर हस्तान्तरण गरिहालौँ कि के गर्नु? सानो रकम छ होइन, हामीले जति सक्दो त्यति सहयोग गरेका छौँ, धेरै धेरैको हात छ यसमा पनि होइन। उहाँहरूको नाम पनि हामी दिनेछौँ होइन, उहाँको हाम्रो सचिवज्यूले दिनुहुन्छ नाम पनि पढिदिनु होला, उहाँ स्नेहजी आउनुहुन्छ। आमाहरूलाई पनि बोलाउन मिल्ने भयो त स्नेहजी हुनुहुन्छ होइन, बच्चा पनि हेर्नु पर्ने भयो, बच्चा हेरेर आयो हजुर, बोलाएर फोटो पनि हुन्छ नि हजुर, फोटो उता हामी खिच्छौँ हजुर, फोटो खिच्छौँ हामी त्यहाँ चाहन जान्छौँ। यस्तो असहायहरूलाई साथ दिने एउटा काख आमा बन्नुभएको छ स्नेहजी, उहाँलाई चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु म। यस्तो मौका सबैले पाउँदैन होइन, उहाँले हिम्मत पनि गर्नुपर्छ, आँट सबैभन्दा ठुलो कुरा हो, उहाँले आँट गर्नुभएको छ। र एकजनाले सुरु गर्यो भने एक थुकी सुकी सय थुकी नदी भन्छन्, उहाँले सुरु गर्नुभएको यसमा चाहिँ हामीहरू जस्तोको साथ रहनेछ, र अरूहरूले पनि साथ दिनुहोला भन्न चाहन्छु। र हजुर, हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नको लागि चाहिँ रकम हस्तान्तरण गर्नुहुने रकम सहयोग गर्नुहुने विवेक तामाङ हुनुहुन्छ युएसएबाट, ठुलुमाया तामाङ हुनुहुन्छ उहाँको पनि युएसएबाट सहयोग गर्नुभएको छ, रत्न केसी हुनुहुन्छ नेपाल सिनामङ्गल घर भई सहयोग गर्नुभएको छ, सन्तोष रिजाल हुनुहुन्छ नेपालबाट, नवीन विष्टजी हुनुहुन्छ, पूजा गुरुङ हुनुहुन्छ कुवेतमा कार्यरत र हाल कुवेतमा कार्यरत, चितवन घर भई र सुमित्रा राई हुनुहुन्छ कुवेतमै रहनुभएको छ र इलाम घर उहाँको, कृष्णप्रसाद भट्टराई हुनुहुन्छ कोरियाबाट, रिता बुढाथोकी हुनुहुन्छ ओमानबाट घर झापा उहाँको, इन्द्र बहादुर कटवाल हुनुहुन्छ कतार कार्यक्षेत्र अहिले घर तेह्रथुम, योगेश दाहाल हुनुहुन्छ हाल साउदीमा मोरङ घर, दीपक दाहाल हुनुहुन्छ कतार कार्यरत र उहाँ उपस्थित हुनुभएको छ यहीँ घर पाँच थर उहाँको, र अरू पनि थुप्रै हुनुहुन्छ यहाँ, कतिपय छुटेको हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि म हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु सहयोग यात्रुहरूलाई। अब रकम हस्तान्तरणतर्फ लागौँ न, हामी हेर्न सक्छौँ माउन्ट एभरेस्ट सेवा समाजबाट नेपाली स्नेही काखको तर्फ लागि 51,000 रकमलाई जुम गरिदिनु होला, हाम्रो रकम रहेको छ 51,000 नेपाली रुपियाँ 51,000
हजुर यसरी रकम हस्तान्तरण गर्न पाउँदा यहाँ आएर कस्तो एकदमै खुसी लागेको छ होइन। म यो संस्थाको उपाध्यक्ष भएको नाताले भन्छु, फेरि पनि आउँदा दिनहरूमा गर्ने बाचा गर्छु हजुरलाई। अवश्य पनि तपाईँको काममा हामी साथ दिन्छौँ। अझै धेरै संस्थाहरूले यसरी नै साथ दिनुपर्छ। यही म यही युट्युब च्यानल या टिभीबाट म सबैलाई विन्ती गर्न चाहन्छु, सबैले स्नेहा म्याडमलाई चाहिँ सहयोग गरिदिनु होला। स्नेहाजी के भन्न चाहनुहुन्छ उहाँहरू होइन माउन्ट एभरेस्ट सेवा समाजबाट यत्रो ठुलो रकम लिएर आउनु भएको छ? एकदमै खुसी छु होइन। हाम्रो माउन्ट एभरेस्ट सेवा समाजलाई धेरै धेरै धन्यवाद। जो लाइभमा पनि होइसिन्छ उहाँहरूलाई सबैलाई नमस्कार हाम्रो है। अनि अलि सानो ठाउँ भएर फराकिलो ठाउँ नभएर अलिकति गाह्रो भइरहेछ, त्यसको लागि क्षमा माग्छौँ। त्यही फराकिलो ठाउँ होस् भनेर नै हामीले होइन उता धापाखेलमा चाहिँ 300 अट्नी सँगसँगै 2-4 आउनुभयो भने नि गाजाङगुजुङ नहुने खालको ठाउँ बनाउँदैछौँ। सबैको हातेमालो छ हाम्रो होइन माउन्ट माउन्ट एभरेस्टबाट पनि सेवा भइरहेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नेपाली स्नेह काखलाई चाहिँ यसरी माया गरिदिनु भएको छ र हामीले यहाँ उभिएर काम गर्न सकेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब कहिलेकाहीँ चाहिँ हाम्रो हुन्छ नि धेरैजना हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ नि गुन्द्रुक पनि नहुने अवस्था हुन्छ हाम्रो होइन। सधैँ यसरी नै हातेमालो भयो भने हामी धेरै खुसी हुन्छौँ र हाम्रो यसरी सेवामा जुट्नु भएको विदेशदेखि लिएर नेपालमा होइन नेपाली आमा र नेपाली भूमिबाट विदेशमा गएर सेवा गरिराख्नु भएको र नेपाली स्नेह काखको लागि सोच्नु भएको सम्पूर्णलाई नमन गर्न चाहन्छु। थ्याङ्क यू सो मच हाम्रो माउन्ट एभरेस्ट सेवा समाजको तर्फबाट। अब अन्त्यमा छौँ हामी, अन्त्यमा के दुई शब्द राखिदिनु? यो सानो खाता लगाएर उहाँलाई हामी सम्मान गर्न चाहन्छ। थ्याङ्क यू सो मच हजुर, थ्याङ्क यू। ए हजुर हजुर थ्याङ्क यू सो मच हजुर। माउन्ट एभरेस्ट सेवा समाजले यसरी नै सधैँ प्रगति र अरूलाई साथ दिएको हेर्न पाऊँ। हजुर भिडियो एडिट गराउँला नि त हजुर। भन्ने हो र नमस्कार, म चाहिँ मिना सिंह। यो चाहिँ माउन्ट एभरेस्ट भन्ने माउन्ट एभरेस्ट सेवा समाज भनेर चाहिँ नयाँ चाहिँ खोलिएको अहिले संस्था दर्ता हुने क्रममा छ। अहिले चाहिँ सुरुवाती अवस्थामा छ, तर पनि सुरुवातको अवस्थामा पनि यति राम्रो काम गर्नुभएको छ भाइ बहिनीहरूले। नेपालको चाहिँ सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मको चाहिँ भाइ बहिनीहरू मिलेर चाहिँ खोल्ने तयारीमा हुनुहुन्छ संस्था, अनि विदेशतिर पनि एकदमै सक्रिय हुनुहुन्छ। अनि सबैजना मिलेर चाहिँ यति राम्रो काम गरेको देख्दाखेरि म चाहिँ एउटा प्रतिनिधिको रूपमा मात्रै आएको हो होइन, तर म पनि सामाजिक काममा अत्यन्तै रुचि राख्ने भएकोले गर्दाखेरि इन्भल्भ त भइ नै रहेको छु। अस्ति 6 पनि हामीले यहाँ स्नेह काखमा नै चाहिँ मेरो ठुलो बुवाको पुण्यस्मृति पनि सेलिब्रेट गरेका थियौँ होइन। अब माउन्ट एभरेस्ट सेवा समाजलाई चाहिँ उत्तर उत्तर प्रगतिको कामना, अनि स्नेह काखलाई चाहिँ अझै भवन बनाउने क्रममा हुनुहुन्छ तपाईँहरू होइन। यसको लागि चाहिँ देश विदेशमा हुनुहुने सबैजनाले आर्थिक सहयोग गरेर सेवा घर पुर्याइदिनु होला नेपाल स्नेह काखलाई। हस्तान्तरण भइरहेको छ, हामी फेरि म्यामसँग जोडिनेछौँ र अब हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। जस्तो थुप्रै महानुभावहरूको नाम लिनुभयो, उहाँहरूलाई चाहिँ एकचोटि अब धन्यवाद ज्ञापन। सर त्यो अहिले यतापट्टि कहाँ छ होला? हजुर ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ र दुई शब्द जो सहयोगदाताहरू हुनुहुन्छ एभरेस्ट माउन्ट एभरेस्ट सेवा समाज हुनुहुन्छ सम्पूर्णलाई एकपुष्टमा के भन्नु? एकदम धेरै थ्याङ्क यू होइन। आज चाहिँ सौभाग्यको
दिन हो होइन, एकदमै सौभाग्यको दिन हो। हामी धेरै थ्याङ्क यू भन्न चाहन्छौँ र यो वातावरणले हामीलाई अझै उत्साह र उमङ्ग मिल्या छ। हजुरहरूको साथले चाहिँ अब हामी एक्लै छैनौँ, यसरी नै हातेमालो हुने हामीले जुन नेपालभरिको होइन मनोरोगीलाई चाहिँ समेट्छौँ, उहाँहरूलाई नयाँ जीवन दिन्छौँ, उहाँहरूलाई जिउनलाई मद्दत गर्छौँ, उहाँहरूलाई हामी जस्तै स्पेसल बनाउँछौँ भन्ने जुन हाम्रो अभियान छ त्यसमा हामी सफल हुन्छौँ भन्ने आँट, ऊर्जा र साहस मिलेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। होइन, विदेशदेखि अझै लाइभमा पनि हेरिराख्छ हाम्रो सरहरू जो नेपालमै बसेर पनि नेपाललाई केही गरौँ, एक गाँस म खान्छु भने एक गाँसबाट म होइन अलिकति आधी गाँस चाहिँ म छुटाउँछु नेपालीलाई, त्यस्तो दुःखीहरूलाई, त्यस्तो मनिरोगीहरूलाई जो खोरको थुप्रोमा हुनुहुन्छ उहाँहरूलाई भन्नुभएको छ, त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो। थ्याङ्क यू भन्न चाहन्छु उहाँहरू सम्पूर्णलाई। थ्याङ्क यू सो मच। अब हामी नेपाल स्नेह काक र भव्यम टिभीबाट बिदा हुन्छौँ। नमस्ते।